त्यो क्याबिनेटले दिने भनेर पास गरेको कुरो चाहिँ 7000 एउटा घर परिवारलाई दिने भन्ने कुरो आएको त्यो चाहिँ अब सिडिओ कार्यालयबाट आदेश हुँदैछ अरे सरकारले चाहिँ क्याबिनेटले पास गरे पनि यहाँ पक्षपात गर्न पाइन्न कि प्याकेजमा आधार पक्षपात यहाँ व्यवस्था थाहा पाइयो भने यहाँ लुटिन्छ लुटिन्छ यहाँ त्यसले 5 रुपियाँ मात्रै बढी खाओस् गाविसलाई जिल्लामा यहाँ फोन गरेर बिहान निर्णय मैले के गरेर आउँथेँ मैले भनेको छु भने गाविसलाई पनि यहाँ चार तले घर लड्ने र एउटा सानो पाँडेको कटेज लड्नेले पाँडेको कटेज छ नि अब हुन त हामी सबै पाँडेर जयन्ती जस्तै भइसक्यो त्यो कटेज लड्ने र चार तले लड्नेले बराबरी पैसा पाउनुपर्छ होइन भने यहाँ मान्छे काराकाट हुन्छ भनिदिएको छ मैले कि ढलान लड्यो भने घरै हो कडुसी चौला लड्यो भने घरै हो नि त ढलान गर्न होइन पहिला हामी दबाउनु पऱ्यो घर भनेको खतम भयो खतम खायो भने त्यसको बाउको आमाको रगत खायो भने चर्को हुन्छ यो पैसा त्यसै खायो तर खाँदा रहेछन् भने छोड्छ आमाको रगत भन्दा चर्को हुन्छ त्यो पैसा त्यसै खायो रगत रगत त छोड्दैन देखिसक्यो त्यो भएर बाउ र देखाँदैन आमा र देखाँदैन भन्दा पनि यो भ्रष्टाचार गर्नेहरूले त कागजात मिलायो होला नि भैजाले आज यिनीहरू भोलिबाट सबै डुब्ने बुढा त्यहाँ अब हाम्रो चाहिँ दुई तले घर भएको रहेछ भने छोरीको बिगार मेला गर्छ नि एउटा थपौँ अनि सिरानमा जोइन्ट छोरी बस्छन् आएर भन्ने पनि लागिन्थ्यो ल अब अहिले छोरीको बिगार मेला छ भने मान्छे आएर कटेजमा बसेर टिको लान्छ भने ला भाइ नत्र भने मान्छे कुटै खान्छ भनिन्छ अब ए मेरो त यस्तो छैन धुरी सिर छैन आनन्द छ त्यहाँ जान डराउनु पर्दैन छोरीको बिगार पनि बित्या छ छोरा बिहार पनि बित्या छ अनि कहाँ राखेर भयो भने त अब दुई तले बनाउनु चाहिन्छ त जहाँ बस्यो छाप्रेमा बस्यौँ यतै बसौँ भने मैले जति छाप्रेमै रह्यो अब उहाँको पनि त्यही भएको छ नि दुलाइ लिन आउनेको पनि हो हाम्रो मात्र दुलाको मात्रै दुलाइ पनि त्यही भयो दुलाको त्यही भयो नि के लेखेर हेडलाइनमा हाल्नुपर्छ त्यसको यही हो विवरण यही हो अहिले दोलाडमा चिप्ली दिइरहेको छ काठमाडौँ मैले त खराखेको थिएँ खोइ यता त केही आएन कोही आइपिएन कि यता त माछाहरू सबै छ नि ऊ घर ठडेको छ यही घर पनि राम्रै देखिन्छ नि ल यो पढ्नु भनौँ मैले अहिले भने हाम्रो त्यो गोदाम गर्छ नि यो घर यता माथिबाट लडेको छ राम्ररी घर ठिक छ भन्ठान्छ मान्छे घर हेर्दा राम्ररीको अलिक त्यहाँ झान्जेमा ढोकराले आँखा लार्छ कालोमा गाह्रोमा ढोर तारेर घरलाई घुर्नु पछि गएको थिएँ होइन मैले चोटा जान सकेको छैन मैले सामान निकाल्न सकेको हो मान्छे मार्नु अब जस्ता धुरी माथि छ घर थरर गरेर छ अलिअलि भएको अन्न त्यहाँ छ झिमिन जान सकेको छैन अनि बस्ने ठाउँमा बनाउनलाई जस्ता जगेडा जस्ता कहिले किनेर ल्याएको छ यहाँ छ त कसैको छैन अब अहिले पाखा चाहिँ तपाईँलाई जानकारी है म अन्त भन्न सकिनँ मैले सकिन्छ नगर जिल्ला जस्तो राम्रो भने लेखेर भइदियो कहीँ जीवित छैन भन्ने हुन्छ छैन 300 सिडिओले 300 चाहिँ पालको चाहिँ व्यवस्था गरेर क्षेत्र नम्बर 1 लाई क्षेत्र नम्बर 2 लाई क्षेत्र नम्बर 3 लाई त्यसको च्यात्र फाल्न थाल्नु अर्थमन्त्रीको जिल्ला पऱ्यो फेरि मन्त्री नि हो भने उसलाई 75 जिल्ला बनाएर हो अर्थमन्त्री 75 जिल्लाको अर्थमन्त्री हो नुवाकोटमा त्यो भन्दा भने देशको आपतकालको अवस्था कहाँ कहाँ हो त त्यसलाई हेर्ने कुरो कि हामी हेर्दा यो पार्टी तेरो पार्टी र मेरो पार्टी भनेर कसै पार्टी भने त सरकार सबैको साझा मान्छे हो कि भन्नु अब त्यो हामीले नबुझ्दा चाहिँ अलिकति अर्कै फरक हिसाबले सक्छौँ बुझ्दाखेरि त साझा हो नि त्यो